पहिलो कुरा तपाईले नागरिकताको जे कुरा गर्नुभयो, मैले पनि झट्टै एउटा न्यूज देखे अस्ति, भारतीय नागरिकता पाए भन्ने न्यूज देखे कि। अनि मैले त खोलेर हेरे, खोलेर हेर्दाखेरि के देखे भने चाहिँ एउटा नागरिकताको कपी थियो। त्यसमा नागरिकताको कपी के थियो भने चाहिँ वैवाहिक अंगीकृत नागरिकता भन्ने माथि शीर्षक छ, तल के छ भने एकजना महिलाको नाम छ, थाई ठेगाना धनुषा छ, अनि उनको जन्मस्थान भारत छ के। त्यसमा अंगीकृत नागरिकता त भारतको महिला विवाह गरेर आएपछि पाउँदै नागरिकता हो नि त। बाहिर शीर्षक पुरै भारतीय नागरिक नागरिकता पाए भन्ने छ, तर त्यसको कन्टेन्ट गरेर खोलेर त्यही हेरेर थुप्रोको सेयर छ। मैले त धेरै पनि हेरेँ, होइन कि कहाँनिर के मिस्टेक भएछ भनेर मैले खोलेर पनि हेरेँ। हेर्दाखेरि मैले के देखेँ भने उनको बाउको नाम छ, बाउको ठेगाना भारत छ, मधुबनी छ। उनको आफ्नो जन्मस्थानको ठेगाना कहाँ हो भन्दाखेरिमा त्यहाँ छ, तर उनको अहिले हालको थाई ठेगाना धनुषाको ठेगाना छ। हो यस्तो कुरालाई फैलाएर भारतीय नागरिकता पाए भन्नु भएन, पहिलो कुरा। र अर्को कुरा के हो भन्नुहुन्छ भने नागरिकता गलत व्यक्तिलाई नदिने भन्ने कुरा त हाम्रा सबै नियमावली छन्, यसमा मुद्दा पनि लाग्छ। कसैले अस्ति हामीले सुन्दैछौँ उपमेयरको नागरिकता गलत भएर उहाँ के अरे कानुनी कारवाहीको दायरामा आइसक्नुभयो भन्ने पनि सुनेका छौँ। हिजो गलत नागरिकता लिएर उपमेयर भइसकेका मान्छे पनि हामी कहाँ रहेछन्, अनि त्यस्ता मान्छे अरू ठुल्ठुला मान्छे पनि होलान्, त्यसको खोजीबिनी गर्ने कुरा भयो। त्यो नक्कली पाउने गलत मान्छेले लिनेलाई त्यसलाई नियमन गर्ने हाम्रो अर्को कानुन छ, तर त्यसलाई देखाएर सक्कली मान्छेले नागरिकता पाउनुहुन्छ कि हुन्न भन्दा नपाउनु पर्छ, हुन्छ कि हुन्न भन्दा पाउनुपर्छ भन्छु म। त्यसकारण सरकारको उद्देश्य के हो भन्नुहुन्छ भने सक्कली नेपाली नागरिक जसलाई संविधानले नागरिकता पाउने व्यवस्था गरिसक्यो, जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता पाउने व्यवस्था गरिसक्यो, तर तिनीहरूले पाइराखेका छैनन्। आमाका सन्तान होइन, जसको बाउको ठर ठेगान भएन नागरिकता नपाइरहेको अवस्था छ, ती आमाका सन्तानले नागरिकता पाउनुपर्छ भन्ने उद्देश्यसहित सरकारले नागरिकता विधेयक लिएर आएको हो। अब कुनै पनि कानुन आउँछ, कानुन तोडेर कसैले चोरी गर्छ चोर्नुपर्छ भन्ने कानुन त छैन, तर कसैले चोर्छ भने चोरको त कानुनी इलाज छ नि त हामीसँग। गलत गर्नेहरू चाहे ती हाम्रो के अरे त्यो नागरिकता दिने अधिकारीहरू हुन्, चाहे प्राप्त गर्ने व्यक्तिहरू हुन्, दुवै त हाम्रो सब फेरि कारवाहीको दायरामा त आउँछन्। त्यसकारण कारवाहीको दायरामा आउने एकाध व्यक्तिले गलत गरेको कुरालाई आधारमा मानेर यो नागरिकता विधेयक ल्याउनु गलत भयो भन्ने कुराको निष्कर्षमा पुग्नु हुँदैन, यो अत्यन्तै ठिक भएको छ। वास्तवमा कतिपय व्यक्तिहरू नागरिकता नपाएर सुसाइड गर्ने अवस्थामा पुगेका थिए, पढेका लेखेका। हाम्रोमा त फेरि नागरिकता भनेको एकदमै सुरुदेखि अन्तिमसम्मको डकुमेन्ट छ, एउटा खाता खोल्न लाइसेन्स पाउनदेखि लिएर सबै काम गर्न हामीलाई नागरिकता चाहिन्छ। त्यसकारण हामीले के भनेका छौँ भने नागरिकता ले सक्कली जो नेपाली नागरिक हुन् तर नागरिकता पाएनन् तिनले पाउनुपर्छ, र गलत गर्नेहरूको विरुद्धमा अर्को कानुन छ, अर्को कानुन प्रचलित हुन्छ, त्यसलाई हामीले धेरै टेन्सन गर्नुपर्छ जस्तो लाग्दैन। तर गलत भयो भने ती गलत भएका कुराहरू बाहिर ल्याउनुपर्छ, त्यो कुराहरूको विषयमा सरकारले पनि आफ्नो संयन्त्र प्रयोग गरेर गलत नहुन् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ, गम्भीरतापूर्वक सोच्नुपर्छ, त्यो कुरामा हामी गम्भीर नै छौँ। र दोस्रो कुरा मिटर ब्याजीको कुरा गर्नुभयो, मैले बुझिनँ, प्रश्नै बुझिनँ। प्रचण्ड सरकारका निम्ति मिटर ब्याजीको कुरा के हुनसक्छ, त्यो हुन सक्दैन, त्यो आम मिटर ब्याज पीडितहरूको पक्षमा हो। तपाईँ हामीले देखेका थियौँ, अहिले हामीले के भनेका छौँ भने घरसारको लेनदेन गर्नु पऱ्यो भने स्थानीय तह नगरपालिका र गाउँपालिका गएर कागज गरेर मात्र लिनुपर्ने, र हिजोका जसले गरे होइन यो हाम्रो हिजो गरिसके कतिपय त गरेका छन्, त्यो गरेको कुरालाई पनि निश्चित समयावधिभित्र ल्याएर त्यहाँ अपडेट गराउनु पर्ने भन्ने कुरा नै छ अहिलेको हाम्रो विधेयकमा। नमान्नेलाई त हामीले कानुन बनाइसके पछाडि कानुनले कारवाही गर्छ नि त, कानुनै बनाउनु नदिएपछि त नमान्नेहरू त हाबी हुने भइहाल्यो नि। अनि कानुन बनाउन नदिने, अध्यादेश पेस गर्न नदिने, अनि त्यसको प्रतिस्थापन विधेयक पास गर्न नदिने, यतातिर ट्रेन गयो भने चाहिँ तपाईँले भने जस्तै हामी उनीहरूले नमानेपछि हामी केही गर्न सक्ने स्थितिमा रहँदैनौँ। सरकार भने त गएर डन्डा लाएर समातेर गर्ने कुरा त होइन, उसले कानुन प्रयोग गरेरै गर्ने हो। त्यस कारणले गर्दाखेरिमा यो कानुन प्रयोग गर्नको निम्ति त कानुन पास हुनु पऱ्यो नि त संसदबाट। त्यसको निम्ति अहिले आयोगले पनि यसको पूर्ण रूपमा छानबिन गरेर ल्याएको छ, कहाँ के कमजोरी भएका छन् भन्ने कुरा सबै ल्याएको छ। त्यसका तथ्यका आधारमा यो हाम्रो प्रतिस्थापन विधेयक पेस भएको छ, त्यो प्रतिस्थापन विधेयकलाई यो कुनै पनि व्यक्तिलाई चक्रवर्ती ब्याज लिने गरेर 1,00,000 रुपियाँ लगानी गरेर 50,00,000 रुपियाँ उठाउँदा पनि ऋण नतिर्ने गर्ने साउलाई घाटा र नाफाको कुरा के भयो र? त्यो घाटा भए के फरक पर्यो? तिनीहरू त कानुनी कारवाहीको दायरामा आउनुपर्छ। होइन, बदमासी गर्ने, जनता ठग्ने, जनता मार्नेहरूलाई घाटा भयो भनेर चिन्ता गर्ने हो कि पीडित व्यक्तिहरूले न्याय पाए भनेर खुसी व्यक्त गर्ने हो भन्दाखेरि सरकारको धारणा र हाम्रो धारणा के हो भन्नुहुन्छ भने पीडितले न्याय पाए भनेर खुसी मनाउनु पर्छ, हामीले पीडकलाई घाटा लाग्यो भनेर दुःख मनाउनुको कुनै अर्थ छैन भन्ने लाग्छ। अरू केही छ?
किन डर लाग्नु पर् लाग्ने र होइन ढल्ने कुनै सम्भावना पनि छैन, जानु पनि छैन, र राम्रो काम गर्ने बेलामा सरकार ढल्छ भने पनि हामीलाई त्यसमा आपत्ति छैन। विगतमा जे गरेको छ त्यही गर्छौँ, राजनीति गर्छौँ, पार्टी गर्छौँ, समूह जान्छौँ, आवाज उठाउँछौँ, राम्रा कामका निम्ति समर्थन गर्छौँ, नराम्रा कामका निम्ति विरोध गर्छौँ। सरकार अनि यस्तो यस्तो दोहोरो नगर्न, मलाई पुरा होइन के मलाई पुरा भन्न दिनुहोस् कि उत्तर, बिचमा यस्तो क्रस गऱ्यो भने त कसरी गर्न सकिन्छ र होइन। अब अहिले आउँदाखेरिमा के हो भन्नुहुन्छ भने सरकार ढल्ने कुनै सम्भावना छैन, त्यो कुनै औचित्य र आवश्यकता पनि छैन। सरकार असाध्यै धेरै राम्रो काम सकारात्मक कामको लागि सुरुवात गरेर अगाडि बढेको छ। यो बेलामा सरकारलाई पूर्णत जनताको साथ समर्थन छ, त्यस कारण सरकार दायाँ बायाँ हुँदैन। अरू तपाईँले भनेका कुराहरू कसले कहाँ मिटिङ गर्यो त्यो कुरा हाम्रो जानकारीमा छैन, र हामी अहिले गठबन्धनमा हिजो मात्रै गठबन्धन दलको बैठक बसेको छ, गठबन्धन दल सरकारका प्रति इन्ट्याक्ट छ, त्यस कारणले गर्दाखेरि कुनै सम्भावना छैन। ल साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रा कामको निम्ति सकारात्मक प्रचार गरौँ, नराम्रा कामका निम्ति तथ्यका रूपमा बसेर आलोचना गरौँ। धन्यवाद।